टिमुरे नहाल तर लास्ट मिठो हो पिरो है तर हाई मिठो वाला पिरो के लुआंग सुकमे सब ऑल राइट सो हम स्पेन को ट्रिप सको हई हमी हिजो राति घर आयो अनि बहिनीले फिंगाल कति अँध्यारो हुन्छ देख्यो है चार बजे साढ़े तीन बजे फनी के भित्र जाँदा त अलिअलि उज्यालै थियो नि त बाहिर निस्के जाँदा कति चार बजे थियो धेरै भयो झमलक्कै भयो आज चाहिँ हामी दाजु बहिनी मिलेर छौँ खासमा भोक पनि लागेन है के हो भोक पनि लाग्छ मलाई चाहिँ लागेन फ्रिजमा खानेकुरा टन्नै छ है त्यही माथि पसलमा गएर टन्न सामान किनेर लिएर आयो 150-200 दाल र भात छ हिजोकै वा आज चाहिँ बहिनीलाई छोइला खानु मन छ अरे त्यही भएर छोइलाको लागि बोनलेस फिले लिएर आइयो बहिनीलाई मोमो खानु मन छ अरे त्यही भएर किमा लिएर आइएछ अब अहिले चाहिँ म चाहिँ यहाँ के गर्न लगाइरहेको छु भन्दाखेरि चाहिँ यहाँ तिल भुट्ने हो अनि हल्का आलु यो आलु छोडाइदेऊ न बहिनी यति काम गर त ल हल्का मेसी मेसी छ किनकि हामी हिजो आएको है अनि ऊ खासै राम्रोसँग केही सरसफाई पनि गरिएको छैन बट इट इज वाट इट इज छोडाउन तिनवटा जस्तो चाँडै होला खासै अब यो आलु धेरै खानु हुँदैन भन्छु फेरि मैले तर अब जमघटमा भेट भएको बेलामा पर्छ सो म चाहिँ यो भिडियोमा सबै कुरा गर्दैछु हेर न अब यो आलु उसिनेर यो यसको एउटा स्पेसल रेसिपी बनाउनुहुन्छ भन्ने हो आलुको आलु काँक्रोको अचार बनाउने हो कि मोमोको लागि तिल भुट्दा त्यसैमा तिल भुट्ने अनि त्यस पछाडि यही तिल भुट्दा यही तिल मोमोमा पनि हाल्नु अचार हो तर उसिनेर बोक्रा फार्न झ्याउ लाग्छ यसमा चिकन छ तर आज हामीले अर्को काम पनि गर्नु हो नि त पिरो पिरो चट्नी पनि बनाउनुहुन्छ होला सो काम के गरौँ भन्दा अब यो तिल यसरी भुटौँ हो त्यो यहाँ हल्काखेरि टिमुर र तिल हाल्यो अब के गर्नु भन्दा ल यो खुर्सानी एउटा यो अफ्रिकन खुर्सानी हो यो होइन यो हाल न हाल अलिहाल त काम धेरै ल्याङ्ने गरी चाहना छैन अनि त्यो खुर्सानी अनि त्यस पछाडि यो जिरो खुर्सानी छ नि अहिले एकछिनमा यो दुइटा एकछिनमा त्यसमा आइन्छ हामी तिमीलाई फेरि यो पिन्ने काम दिएँ यो पिनेपछि के आउँछ अरे ज्वरो आउँछ ज्वरो आउँछ अब म यहाँ टमाटर काटेर टमाटर बनाउँछु त्यस पछाडि यसमा मेरो रेसिपीहरू हाल्छ यसमा खासमा तिल स्टार अनिस अलिकति ल्वाङ होइन मेरो दुई तिन तरिका कि एउटा चाहिँ यसलाई पाउडर बनाएर अनि त्यो तेलमा बिस्तारै पकाएर अनि छुट्टै हाल्ने छ तर यसमा पनि सुरुमै तेल स्टार अनिसहरू सबै हालेर नुनहरू हालेर अब जस्तो यसमा चाहिँ अब तिम्रो यसरी नुन हाल्यो होइन मिठो नुन स्वाद चाहिन्छ क्या अनि त्यस पछाडि तिम्रो के भन्छ थोरै थोरै भिनेगर हाल्यो यसरी थोरै हल्का अमिलो दिनको लागि थोरै भन्दा पनि अब यो राम्रै एमाउन्टमा भिनेगर गयो स्वादअनुसार गयो अनि अझै मैले अझै अर्को त्यो नेपालको सुक्खा खुर्सानी नै हाल्छु त्यो मसित एकदमै थोरै रहेछ क्या अहिले परमा देखाउँछ नि यो खुर्सानी छ नि यो खुर्सानी पनि हाल्छु क्या तिनवटा खुर्सानी हाल्छु जहिले तर यो थोरै रहेछ त्यो दालहरूमा अहिले छोइलामा केहीमा त्यो चाहिन्छ नि त त्यही भएर त्यो अनि अब राम्रै एमाउन्टमा यसरी यसरी तेल हाल्छु बुझ्यौ अनि यसरी तेल हालेपछि अब यहाँ स्टार अनिस हालेपछि त्यो पनि पिन्नुहुन्छ पिन्दाखेरि अब यहाँ अहिले पिनिन्छ अरू बेला झिकेर फालिन्छ अनि यहाँ अब लसुनको बोटै
र स्टार अनिस हाल्नु बाँकी है त्यो दुईवटा अहिले एकछिनमा हाल्छु अब यहाँ मेरो टमाटर र त्यो त्यो यता मोमोको चटनीको काम गरौँ है अल राइट सो बहिनीले चाहिँ यही काम गरेर बसिरहेको छ त्यहाँबाट गाडी अगाडि नै बढ्यो होइन बढ्यो त म चाहिँ यहाँ टमाटरको चटनी बनाउने काम गर्छु अब यी मैले भने नि यसमा चाहिँ यसरी दुईवटापट्टि लसुन हाल्ने कसको कपाल पनि गयो क्या हो यसको त्यस्तै लाग्यो बट एनिवे छोडिदियो हो कपाल छ त छ अब टमाटरको चटनी बनाउनलाई चाहिँ मेरो सिम्पल टेक्निक यति नै हो त्यो तिमीले त्यहाँ बनाउने काम भइहाल्यो त्यो अलिकति त्यो हाल्ने अलिकति यसरी टिमुर हालिदिने त्यो टिमुर चट्टेको मिठो आउँछ अन्त त्यहाँबाट फ्लेभर आइसक्छ नि त टिमुरको खासमा यो त्यो काँक्रोहरूको अचारलाई यो टिमुर हाल्दिनँ थिएँ अहिले एकैचोटि गर्नलाई हो नि त मैले होइन मैले चाहिँ यहाँ के गरिरहेको छु भन्दाखेरि सर्टकट त्यहीले काँक्रोको अचार चलाउँछु अनि पहिलाको लागि टमाटर चाहिन्छ नि उसिनेको अथवा पोलेको यही मोमोको टमाटर अलिकति झोल पहिलालाई झिक्छु त्यसरी अप्टिमाइज गर्छु क्या यसमा चाहिँ यसरी हल्का नुन हालिदिनु अनि लसुन पड्काउने अलिकति टिमुर पुऱ्याउने अनि लास्टमा चाहिँ त्यो पनि हाल्छु अनि धनियाँ काटेर हाल्छु अनि त्यही त्यहाँमाथि पनि थोरै टिमुर फर्किन्छु अनि यो खुर्सानी छ नि यो खुर्सानी यसरी हालिदियो यो भएपछि अब यसलाई भयो अब त्यो आलु भइहाल्यो यो यहाँ छ अब यसलाई सानो आगोमा यहाँ चाहिँ स्टार अनि खप्नु छ अनि सानो आगोमा यो अनि कहि अनि अलिकति अजिनामोटो साँच्ची मैले अलिक बिर्सेछु अँ अलिकति यो मलाई मेरो त्यो अलिकति त्यो किमा नुडल्सहरू जेमा पनि युज गर्नलाई यसरी थोरै यहाँ अजिनामोटो यसरी अनि इभन यसमा पनि अजिनामोटो हाल्छु क्या मैले अँ अनि मोमोको किमामा पनि अजिनामोटो हाल्छु अजिनामोटो चाहिँ मैले राम्रै हाल्छु अनि अब तिम्रो त्यो ससमा चाहिँ अलिकति उस हाल्नु छ के अरे अनिस हाल्नु छ स्टार अनिस हाल्नु छ अनि थोरै सोया सस ल त्यति हो अब स्टार अनि सोया सस हाल्ने यसमा पनि कलर दिन मन लाग्यो भने बेसार अथवा फुड कलर जे हाले पनि भयो तर टेस्टको लागि चाहिँ त्यति नै हो केही हाल्दैन त्यति नै हो बास अब मेरो यही काम हुन्छ यो यही भयो यसमा अलिकति बेसार हाल्छु यसमा स्टार अनिस हाल्छु अनि यो लास्टमा त्यहाँ गर्ने कुरा मिलाउने अब एकदम धिमो आगोमा त्यो तेलले नडडिकन त्यो रसहरू निक्लेर चाहिँ त्यहाँबाट त्यो कुरा निक्लिन्छ पछाडि भ्याक्युमिङ भइरहन्छ यहाँ आवाज कस्तो आएको छ थाहा छैन अल राइट सो अब यहाँ आलु उसिने काम भइसक्यो अनि दाउ खुर्सानी त त्यो सबलाई चाहिन्छ छोइलालाई पनि चाहिन्छ अब यहाँ चाहिँ के अरे आलुको अचार यहाँ चाहिँ छोइलाको लागि भट्टाभट अलमोस्ट त्यस्तै जान्छ यहाँ यो भइरहेको छ यसको काम त्यहाँ खुर्सानीको त्यो पाक्ने काम भइरहेछ अल राइट बहिनीले चाहिँ केही पनि गरे होइन गरिहाल्छ बिचरा मेरो बहिनी तर ल यहाँ चाहिँ मेरो चाहिँ काँक्रो आलु लगभग भइसक्यो अब यहाँ यहाँ धनियाँ हालिदिउँ यो छोइलाको लागि पनि चट्टो यसरी प्याज धनियाँ हरियो खुर्सानी त्यहाँ छ हामीले के अरे लसुन प्याजको पत्ता चाहिँ जानी जानी ल्याएनौँ यहाँ है यो चारवटा पाँचवटालाई त्यत्रो महँगो त्यो चाहिँ अलि डजन वर्थ भन्ने टाइपको भयो अनि हेर्नु है अब यो चाहिँ भइसक्यो नि त यो अलमोस्ट होइन अब यो यही तातो हो यहाँ हालिदिएपछि छोइलाको भएको अब त्यो फालेर यताउता गरे त हो तर चाहिँ छोइलाको लागि चाहिँ यहाँमाथि मैले यसरी धनियाँ हालिदिन्छु होइन अनि यो अब यो आगो निभाए पनि हुन्छ अनि अघि मैले भन्थेँ नि टिमुर थोरै टिमुर हाल्छु अनि त्यहाँबाट अब त्यो पाउडर छ नि त्यो होइन होइन ए टिमुर यसरी किनभने त्यो टिमुर तिन चरणको टिमुरको फ्लेभर मनपर्छ क्या मलाई अब त्यो अघिको मसला छ नि हाम्रो यो बाँकी मसला चाहिँ उसमा हाल्ने हो के भन्छ अरे अब यसमा लगभग धेरै नै हाल्ने चिल्लाउँछ अब यहाँ चाहिँ एउटै मात्रै अब गल्ती के भयो भन्दा अब अलिकति त्यो अचारहरूमा पनि टिमुरको चाहिँ स्वाद आउनु भयो ल अब यति
हाल्छु मोमो भयो अरू यहाँ हालिदियो हुन्छ ल चम्चाले झिकेर यहाँ अब यहाँ के हालियो धनियाँ प्याज आलु होइन अलिकति नुन हाल्दैछु अब यो मसला हालिन्छ नुन अझ स्वाद अनुसार अझै थप्छु अनि अलिकति जिरा धनियाँको धुलो पनि हालिदिन्छु मैले यहाँ पनि अनि यहाँ पनि अनि यो पिरोई अब यो लगभग लगभग रेडी भयो त्यो बन्द गरेर अब सेलाउनु दिएर त्यसलाई ब्लेन्ड गर्ने हो होइन अनि ल राई मोमोको चटनीको ठिक छ एकदम ल नुन अलिक थपौँ ल अलिक ज्वाल हालेपछि थपौँ ल अलिकति यहाँ यो मसला हाल्छु अनि यो छोइलाको लागि पनि अलिकति चाहिँ यो हालिदिन्छु यो यति भएपछि अब यसमा कागतीको रस र त्यो अनि एकैचोटि अहिले त्यो छोइलाको लागि तताइन्छ नि तोरीको तेल अनि त्यो तताएर चाहिँ त्यो दुइटालाई यसरी गरेपछि अब यहाँ चिकन उस गरेर त्यो हाल्नु बाँकी भयो होइन यो रेडी भइसक्यो त्यो भइसक्यो अब हामी चाहिँ किमा रेडी बनाउँछौँ थोरै नुन अनि थोरै लसुन अदुवाको पेस्ट होइन ओहो टकिङ एबाउट द्याट लसुन अदुवाको पेस्ट यहाँ पनि अलिकति हाल्छु यहाँ पनि अलिकति यसरी लसुन अदुवाको पेस्ट हुन्छ घरमै बनाएको मैले जहिले पनि फ्रेस घरमै बनाउँछु होइन अब तिम्रो चाहिँ यहाँ अलिकति यहाँ हालौँ अनि अलिकति धेरै नहालौँ यो काँचो हो नि त यो भयो अब यसलाई पनि सानो सानो यसलाई पनि सानो सानो पिस बनाएर नुन लसुन अदुवाको पेस्ट थोरै बेसार हालेर चाहिँ त्यति हालेर यसलाई अब पोलेर रेडी बनाउँछु अहिले हेरौँला यहाँ चाहिँ अलिकति यो कलरको लागि छोइलाको लागि थोरै काश्मिरी यो अचारको लागि पनि थोरै काश्मिरी अलै यो चिकन लगभग लगभग पाक्यो फ्राई प्यान हल्का बिग्रिएको भयो त्यो चाहिँ डढ्यो यहाँ चाहिँ मैले बन्द एकैछिन है छोरा बन्द प्याज बेसार जिरा धरियाको धुनो थोरै गरम मसला धनियाँ अलिकति अजिनामोटो लसुन अदुवाको पेस्ट हालेँ अब यो मजाले मुस्छु अनि यो मजाले मुसिसकेपछि थोरै घिउ र अनि यो किमा हाल्छु त्यस पछाडि अब यी दुइटामा अब यो छोइलाको यो चिकन यहाँ हाल्छु अनि यो पनि मुस्छु यो पनि मुस्छु अनि लास्टमा बल्ल त्यहाँ झुवाइयाँ पार्छु अल राइट सो अब यहाँ तेल टट्टायो अनि मैले चाहिँ अलिकति झेली गर्छु त्यही भएर मेरो अलिकति कलर त्यस्तो आउँदैन जस्तो यहाँ हेर्नु त यो पञ्चफुरान मेथी सेती यहीँ हालेर छु यो पनि यहाँ हाल्छु अनि बेसार यहाँ हाल्छु खासमा चाहिँ बेसार पनि यहाँ अनि त्यो पञ्चफुरान सबै यहाँ हालेर त्यो पुरै कालो बनाएर यहाँ हाल्ने भने अझै बढी फ्लेभर र रङ आउँछ तर मैले त्यस्तो किन गरेँ यो मेथी र तोरीको तेल तपाईँको यो दुईजना यो दुईवटा पऱ्यो भने यो तिन दिन घर गनाउँछ प्रायः नेपालीहरूको घरमा गयो भने तपाईँले याद गर्नुहोस् विदेशमा बस्ने यो कोही नेपालमा चाहिँ भेन्टिलेसन यताउता राम्रो भएर होला विदेशमा बस्ने नेपालीहरू यहीँ फिनल्यान्डमै पनि अब फिनल्यान्डमै हो मैले त जसकोमा गए पनि यो हिँड्छु हेर्नु न यो धुवा पत्ता नि यो अनि यो चाहिँ तपाईँको हाल्ने चाहिँ यही हो तर मैले चाहिँ यो चाहिँ यहाँ हाल्छु टट्टाउँदिनँ त्यही भएर एकदम फाइन फ्लेभर आउँदैन मेरो तर फाइन फ्लेभर नआएको भने तै तै हुन्छ होइन तर यो बास्ना आउँछ नि मान्छे कतिको घरमा गयो जस्तो त्यो खानासाना बोला खाना बोलाउनुहुन्छ नि है यहीँ पनि साथीहरूको जसकोमा गयो ठ्याक्कै त्यो स्मेल आउने भनेको मसलाको स्मेल युजली त्यो करीहरूमा त्यो प्याज र तेलमा मसला भुट्यो भने त्यसको एउटा स्मेल आउँछ घरमा है अत्यधिक आउँछ तर चाहिँ त्यो भए पनि होइन तर स्वादमा चाहिँ अब यो छोइला चाहिँ अलिकति चाहनु परिहाल्यो ल चाह बहिनीकै लागि भनेर बनायो अचार अचार बनाएको हान्नाको लागि हो चिकन बनाएको बहिनीको लागि यस्तो खायो हेर्नुहोस् माया पनि भनेको सो अब काम भनेको पिठो मुस्ने ल पिठो मुस्ने मेरो टेक्निक सिकाउँछ तिमीलाई अनि यसको चाहिँ यस्तो छ कि यो अनि यसले चाहिँ पिठो मुस्छ मुस्छ यस त्यसले गरे पनि हुन्छ तर त्योभन्दा पनि सजिलो मलाई पहिला काँटा लिने एउटा फेरि अब थोरै पिठोको लागि काम लाग्छ अनि बिचमा फेरि खाल्टो बनाउने सकेसम्म हातै हाल्दिनँ क्या म एकदम लास्टमा त्यो मलाई पिठो मुस्दा सब्जी
अँ हेर न है हेरि त्यो तेलले गर्ने काम यसैले गरिसक्छ के अनि ल हेर अलमोस्ट त्यो ल्यागब्याग गर्ने टाइमको जस्तो यही हो नि त ल हेर कति कति सेकेन्ड भयो भएन नि त धेरै सेकेन्ड अब बल्ल अब अब है अब पिठोमा है लाग्दैन नि त ल हेर ल हेर त्यही भएर मैले तिमीलाई अघि गर्न नदिएको कारण त्यो अब अलिकति पिठो कम भयो सफ्ट सफ्ट भएको राम्रो तिमीले चाहिँ साह्रो भएको भन्दा होइन त्यो मैले गर्ने है ठ्याक्कै कति एक मिनट भयो भयो टाँसेर रियल देखाउन है नटाँसेको होइन टाँसेर टाँसिँदै नसन्ने जादुकै छोडेर त्यो अहिले मैले तिमीलाई फिटो मोसन दिएको भए दि पासो हुन्थ्यो कि हुन्थेन ल तिमीले यहाँ पुरै पिठै पिठो यहाँ पुरै हेर खोइ खासै के पिठो भयो यहाँ ल तँलाई त्यो यो अब यो डिसवासरमा जान्छ होइन अनि खासै पिठो छैन नि त अब हाम्रो यो पनि ब्लेन्ड गर्नुपर्छ अहिले यसमा अब थोरै तेल थप्ने होइन नि अहिले कस्तो नत्र यो पिन्न नि त कलर कस्तो दामी देखिएन त एउटा कुरा चाहिँ अघि भिडियोमा भन्न छोडेछु तिमुर हाल्छ तिमुरै नहाल्छु तर लास्ट मिठो हुन्छ अरे पिरो होइन तर है मिठोवाला पिरो के लुवाङ सुकमेल सबै कुराको तिमुर आयो अहिले अदिना मोटो होइन अनि त्यो सबै चिरो आउँछ है ल हेर यही हो मेरो चिल्ली वेल यो चाहिँ मोमोसित हाले पनि भयो किमा नुडल्समा हाले पनि भयो चाउमिन माथि थोरै हाल्छु भने नि भयो थुक्पामा हाल्छु भने नि भयो खानेकुरामा हाल्छु भने नि भयो अब यो पनि काम सकियो अलराइट सो मोमो चाहिँ अब आज खाइन्छ खाइन थाहा छैन पहिला चाहिँ हामी यहाँ लाग्यौँ है अहिले बनाएको छैला यो अस्तिको मुलाको अचार चिउरा दालमोट आलुको अचार यो अनि त बहिनी अनि यो चाहिँ बहिनीलाई चहाउन भनेर मैले यहाँ मलाई एकदम मनपर्ने यो जुसी इपा एकदम मनपर्ने बियर हो यो खायो कस्तो भयो त ठिक छ कस्तो छ अरे एकदम मिठो मैले सुरु गरेँ है त छोटो मिठो खासै भोकै लागेन मोमो नखाउँ भनेको त्यत्रो बनाएपछि मोमो नखाए त अब सकिएन है च्याट यहाँ हो यसले हेरे गुवाप गुवाप यसले बनाउने ए अब चाहिँ बनाउने कार्यक्रम भइसक्यो यहाँ भन्दा गरेर छोराले पर्खाएको छ ल हेर्नुहोस् मोमो बनाउ थम्नेलै हाल्नुपर्छ के कस्तो दामी मोमो बनाइसकेँ यहाँ ल हेर बहिनी देख्यो के के खायो आज बिहान उठेदेखि बनाएको यहाँ देखाउनु मलाई देखाउनु यो बहिनी आउँदा लिस्ट बनाएर आयो के के खाने किमा नुडल थुक्पा आलु निम्की चटपट चटपट दुईचोटि खाइसक्यो आज बिहान आलु निम्की चाउमिन थुक्पा पिज्जा खाइसक्यो अहिले त्यो खाइसक्यो अब अहिले मोमो खाँदैछु संसारमा तपाईँ यस्तो मान्छे चाहिँ एकदम कमै हुन्छन् कि यत्रो मेहनत गरेर है पिठो पनि यो आजकल कहाँ धेरैले यसरी बेलेर गर्छन् त नि अब यही गर्ने भने पनि मान्छेको चाहिँ प्रोजेक्टै हुन्छ ल आज चाहिँ मोमो खाने हो चाहिँ आज घरमा मोमो खाने भनेर बिहानदेखि तयारी आज मान्छे बोलाएर एउटाले पिठो भइसक्यो एउटाले के के गरेर चटनी बनाएर त्यो चाहिँ एकदम ठुलै काम गरे जस्तो हुन्छ मोमो बनाउने बिचमा छोरा हामीले छोइला खाजा खाइदिइसक्यो ब्रेकमा ल हामी चाहिँ यहाँ मोमो खानु सुरु गरियो अझै थप्ने अब बनेको र अस्ति यसैले खान्न भन्थे आज बनेको प्रक्रिया देखि अनि अघि चाहियो नि त त्यो तर आज अघि त्यत्रो छोइला सोइला सब खाएको भएर यो मोमो मिठो नहुन सक्छ किनकि मुख पुरै त्यो मोमोको मात्रै भोक भएन नि त है त्यो तर होइन मिठो हो ल त
आज हम खानपिन ब्लग यहीं सकाइम हाई। बाय बाय।